नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। संवादमा हामी समसामयिक विषयमा संवाद गर्ने गर्छौं। आज हामी नेकपा एमाले मुलुकमा महँगी, कालोबजारी, भ्रष्टाचार, अनियमितता मौलाउँदै गएको र यस सरकार कानमा तेल हालेर बसेको भन्दै सरकारको ध्यानाकर्षण गराउनको लागि हिजो साउन 16 गते मात्रै विरोध प्रदर्शन गरेको छ। यो विरोध प्रदर्शन भइरहँदाखेरि धेरै खालका टीका टिप्पणी र आलोचना पनि भयो। नेकपा एमाले यो चुनाव आउँदैछ, प्रदेश र केन्द्रको चुनाव लक्षित यो विरोध प्रदर्शन गरेको हो। तर जुन जनताको आवाज बोल्नुपर्ने थलो संसदमा भने नेकपा एमाले बोल्न सकेन र यो चुनावी फन्डा मात्र हो भनेर पनि आलोचना गरेका छन्। नेकपा एमाले आफ्नो विरोध प्रदर्शनलाई कसरी लिन्छ र सँगसँगै जुन करको दर हेरफेर गरेको आरोप लागेका जनार्दन शर्मा फेरि पनि उहाँ अर्थमन्त्रीमा नियुक्त भइसक्नु भएको छ। उहाँको नियुक्तिलाई कसरी लिएको छ नेकपा एमाले? जुन नागरिकता विधेयक पनि पास भयो, यसमा दुई खालका टीका टिप्पणी भइरहेका छन्। कसैले यो ठिक छ, यो सजिलो छ, यो हुनु पर्थ्यो, यो हाम्रो जायज माग हो भनेर मधेसी जनताले स्वागत गरेका छन् र धेरै माओवादी लगायतका सत्तामा रहेका पार्टीहरूले पनि यसलाई धुमधामको साथ स्वागत गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दुई खालको बोली भने आएको छ। नेकपा एमाले के चाहन्थ्यो यो विधेयक पास गर्नको लागि र सँगसँगै यो विधेयक आइसकेपछि राष्ट्रियतामाथि धोका भयो र विभिन्न खालका अहित हुने खालका क्रियाकलाप हुन्छ भनेर चिन्ता पनि व्यक्त भएको छ। देशमा हेर्ने भने महँगी ह्वात्तै बढेको छ र सँगसँगै खाद्यान्न लगायतका सामानहरू अभाव हुन थालेका छन्। चाडबाडले हामीलाई झपक्कै छोपिसक्यो। आज नागपञ्चमी पनि परेको छ। साउनको महिनादेखि नेपालीहरूको, हिन्दूहरूको यो महान चाड अब भने बिस्तारै सुरु भइसक्यो भने अर्कोतर्फ चुनावी यो चाडपर्व पनि नजिकिँदैछ। नेकपा एमालेको आगामी तयारी लगायतका समसामयिक विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता, उहाँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ विद्या भट्टराईज्यूलाई आजको यो संवादमा हामीले बोलाएका छौँ। स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। हिजो तपाईँहरूले विरोध प्रदर्शन गर्नुभयो, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस्। खास गरी हामीले हिजोको विरोध प्रदर्शन चाहिँ यो महँगी विरोधी प्रदर्शन हो र अहिले बिचमा सरकारले जुन खालको गतिविधिहरू गरिरहेको छ त्यसको विरोध गर्दै हामीले कार्यक्रम गरेका थियौँ। तर धेरै आलोचना भयो। यो सरकार यो महँगीको विरोध भन्दा पनि विशेष गरी यो चुनावी फन्डा हो है भनेर पनि बुझे नि। होइन, राजनीतिक दलहरू निर्वाचनमा केन्द्रितै हुँदैनन् त्यो म भन्दिनँ। तर पनि के हो भन्दा एउटा प्रतिपक्ष तपाईँले सडकमा मात्र होइन, हामीले संसदमा पनि उठाइरहेछौँ। आज सरकारको जुन खालका गतिविधिहरू छन् त्यसलाई हामीले प्रतिपक्षको तहबाट असाध्यै प्रभावकारी ढङ्गले उठाएका छौँ। प्रस्तुतिहरू आफआफ्ना हुन सक्छन् होइन, कसैले त्यही कुरालाई विरोध गर्ने आफ्ना शैली हुनसक्छ। तर हामीले आज सरकारका गतिविधिहरूलाई जनताको बिचमा लैजाने, त्यो संसद मार्फत पनि लगिरहेछौँ, त्यो सडक मार्फत पनि लानुपर्छ भन्ने लागेर हामीले हिजो गऱ्यौँ। होला अब यसमा चाहिँ तपाईँ एउटा प्रतिपक्षी दलले निर्वाचनलाई केही नै नसोच्ने भन्ने कुरा होइन। निर्वाचनको तयारी राजनीतिक दलहरूले गरिरहेकै हुन्छन्। किन भन्दा राजनीति आजको लोकतन्त्र भनेको दलहरू बिचकै प्रतिस्पर्धा हो। त्यसले गर्दा मलाई के लाग्दैन भन्दा निर्वाचनमुखी हुनै हुँदैन भन्ने होइन, तर सामाजिक मुद्दाहरू, जनताको जनजीवनका सवालहरूमा हामी साँच्चै कमजोर छौँ त, उठाएका छैनौँ। भनेपछि हिजोको यो विरोध आन्दोलन छ नि, यो विरोध प्रदर्शन जनमुखी हो कि निर्वाचनमुखी हो? छुट्याइदिनुहोस्। जनमुखी हो, जनमुखी हो र त्यसले तपाईँ के हो भन्दा भोलिको निर्वाचनमा हामीले उठाउने मुद्दा पनि फेरि पनि यिनै हुन्। त्यो एक दिनले जनताको जनमुखी यो मुद्दाहरू उठ्छन् त? एक दिन भन्ने कुरा त तपाईँ त्यो त साङ्केतिक हो नि, होइन र? त्यो त साङ्केतिक हो। तर हामीले के त्यहाँ मात्रै उठाछौँ त? हामी जहाँ छौँ त्यहाँ उठाइरहेछौँ नि। तर जनताको गुनासो छ, प्रमुख प्रतिपक्षी दलको भूमिका निकै कमजोर देखियो, हाम्रो आवाज बोलेन भनेर। होइन, हामी संसदमा के बोलिरहेछौँ एकचोटि मिडियाले पनि त्यसलाई चाहिँ अब्जर्भेसन गर्नु पर्यो। हामीले साँच्चै के जनताको मुद्दा उठाएकै छैनौँ र हामीले भनिरहेछौँ। केही बेर अवरोध पनि गर्नुभयो, केही समय हुँदा पनि तपाईँहरू त्यति जनमुखी जनताको विषयवस्तुमा प्रवेश नगरेको, पार्टी दलगतमै अलिकति स्वार्थ केन्द्रित नै भएको जस्तो छ, सदन पनि भन्छन्। तपाईँ के हो भने नि, अब हामी अलिकति कस्तो भन्दाखेरि हिजो केही समय हामीले
सभामुखले गर्नुभएको व्यवहारमाथि नै आपत्ति गऱ्यौँ। त्यो हाम्रो एक खालको पार्टीगत त्यति बेला द्वन्द्व थियो, समस्या थियो। त्यो समस्यालाई संसदले जसरी सम्बोधन गर्नुपर्थ्यो त्यो गर्न सकेन, संसद पनि पूर्वाग्रही भयो भन्ने हाम्रो एउटा अवधारणा थियो। त्यो कारण हामीले संसद अवरुद्ध गऱ्यौँ। तर जब स्थानीय निर्वाचन सम्पन्न भयो, स्थानीय निर्वाचन पछाडि नेकपा यसले खास गरी जुन खालको अब एउटा उसले निर्वाचनमा सहभागी भइसके पछाडि उसले पनि पार्टीगत मान्यता पायो। त्यसपछि हामीले के भन्यौँ भन्दा अब चाहिँ हाम्रो भूमिका बदलियो, हामी संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न दिन्छौँ भनेरै भनेका छौँ। तर सरकारका जुन खालका गतिविधिहरू छन् ती गतिविधिहरूले गर्दा हामी के भएको छौँ भन्दा जनताका कुराहरू उठाइरहँदा पनि त तपाईँ सरकारले त्यसलाई सम्बोधन नगर्ने कुरा त प्रतिपक्षी दलले त अहिले त केही पनि गर्न सक्दैन। उसले त मुद्दा उठाउने हो, संसदमा आफ्ना आवाजहरू बुलन्द गर्ने हो। त्यो आवाज बुलन्द गर्ने कुरामा कमी भएको भन्ने मलाई लाग्दैन। तर के भन्दा त्यस कुरालाई खोइ बोलेको फाटाफुट्टा मात्र रूपमा बोलिरहेको। अब यस्तो हो, तपाईँ के हो भन्दा एसपीपीको सवालमा जसरी मिडियाले धेरै कुराहरू ल्यायो त्यसपछि हामीले प्रश्न गऱ्यौँ। तर त्यो प्रश्नको जवाब प्रतिपक्षले दिने कि सरकारले दिने? प्रश्नको जवाब अहिले प्रतिपक्ष त प्रश्न उठाउने ठाउँमा छ नि, भनेपछि त्यसको उत्तर दिने काम त सरकारको हो नि त। भनेपछि सरकार यति अनुत्तरदायी भएको छ, त्यसको परिणाम के हो भन्दा प्रतिपक्षमाथि पनि प्रश्नहरू उठ्न सक्छन्। किन भन्दा हिजो सरकारमा रहेको कारण कतिपय हिजोका पृष्ठभूमिहरू पनि मल पाएका छैनन्। खोइ त संसदमा यो आवाज सुन्नु हामीले त तपाईँ सार्वजनिक महत्त्वको प्रस्ताव सिँचाइ छैन, सिँचाइको अभाव छ, हामीले सार्वजनिक खेतीपाती लगाउन पाएका छैन, मानो रोपेर मुरी फलाउने यो समयमा यो सिजनमा खोइ त होइन। मलको बारेमा तपाईँ धेरै बहस भयो संसदमा। त्यति मात्र होइन, हामीले सार्वजनिक महत्त्वको प्रस्तावै दर्ता गऱ्यौँ र त्यो एक दिनभरि हामी मल अभाव किन भयो भन्ने बारेमा छलफल गऱ्यौँ। त्यसमा अब कति सहभागी भयो कति भएन त्यो होइन, सांसदहरू आफ्नो क्षेत्रगत कुराले पनि त्यसलाई प्रभाव पार्ने भयो होला। नभए मलाई लाग्छ दिनभरि बहस भएको छ, छलफल भएको छ। अब एक दिनको बहस र छलफलले के हुन्छ भन्ने कुरा होइन। संसदमा तपाईँ दिनदिनै मुद्दाहरू फरक फरक आउन सक्छ नि त होइन, फरक फरक मुद्दाहरू। आज तपाईँ शिक्षा क्षेत्र त्यस महँगीको कुरा गरौँ, महँगी बढेको छ, कालो बजारी बढेको छ, भ्रष्टाचार मौलाउँदै गएको छ, अनियमितता धेरै कुरामा हामी देख्न सक्छौँ। हजुर, खोइ त तपाईँको आवाज होइन। तपाईँहरूले हामीलाई एकचोटि संसदमा गएर सुनिदिनु पर्यो प्रतिपक्षी सांसदहरूले कस्ता विषयहरू उठाइरहेछन् भन्ने कुरा तपाईँले आफै अनुभव। अलिकति राजनीतिकरण अलि पार्टीगत कुराहरू बढी राख्यो, जनताको कुरा अलि राख्न चाहिँ हिचकिचाइ राख्न सकेन भन्छन् कि होइन? यस्तो हो, अब तपाईँहरूले पनि हाइलाइट कस्तो गर्नुहुन्छ भन्दा त्यस्तै कुरालाई बढी गर्नु होइन। हामी त जनताको कुरा के उठ्यो कसले गर्यो भने हामी खोज्ने होइन, जनताका कुरा पनि गर्नुहुन्छ। त्योभन्दा बढी चाहिँ अलि गाली गलोज गरेको, अर्को पार्टीलाई प्रहार गरेकै कुराहरू चाहिँ मिडियालाई पनि प्रसारण गर्न मनपर्छ भन्ने म ठान्छु। तपाईँ कुरा नउठेको भन्ने चाहिँ होइन, त्यस्तो चाहिँ होइन। नेताहरूको ध्यान हामीले डाइभर्ट गर्न खोजिरहेका छौँ, जनमुखी बन्नुहोस्, जनताको जनजीविकासँग चाहिँ सवालको विषयमा चाहिँ सदनमा सडकमा कुरा उठाउनुहोस् भनेका थियौँ। र पछिल्लो समय नेकपा एमाले अझ बढी सक्रिय रूपमा देखा पर्यो। हिजो मात्रै अब सडकमा आएको छ, सदनमा तपाईँ पनि हुनुहुन्छ, तपाईँले अहिले पनि कुरा राखेको छौँ भन्नुभयो। तर पनि अझ बढी प्रभावकारी यो भूमिका भएन, जति रूपमा हुनुपर्थ्यो त्यो अलि भएन। हामीले आशा गरेका थियौँ नेकपा एमाले प्रमुख प्रतिपक्षमा बसिसकेपछि खबरदारी गर्छ, खरो रूपमा अगाडि आउँछ भनेका थियौँ। तर त्यो भूमिकामा चाहिँ देखिएन, कमजोर भूमिका देखियो। अब यस्तो हो, एउटा चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो, यो संसद अहिले त्यति धेरै प्रभावकारी बन्नै सकेन। किन बन्न सकेन भने नि जब तपाईँ राजनीतिक द्वन्द्व भयो, पार्टीहरू बीच एक खालको बेमेल भयो, त्यो बेमेलले के गर्यो भन्दा हिजोको जुन खालको राजनीतिक स्थिरता थियो नि त्यो स्थिरता अहिले अलिकति अस्थिरतामा परिणत भएको छ। त्यो अस्थिरताले पनि के भयो भन्दा अहिले चाहिँ हरेक राजनीतिक दलहरू आफ्नो वर्चस्व कसरी कायम गर्ने भन्नेमै बढी चाहिँ केन्द्रित हुन्छ। झगडा मात्रै देखियो के संसदमा, खाना पाए कि पाएनन्, रोजगार पाए कि पाएनन्, किसानले मल पाए कि पाएनन्, होइन विद्यार्थीले पढ्न पाए कि पाएनन्, बिरामीले उपचार पाए कि पाएन, यो कुरा हुनुपर्ने ठाउँमा तपाईँहरूले यस्तो जुवारी चल्यो के पार्टीबीच झगडा। शून्य समयमा त्यहाँ सांसदहरूले उठाउनुभएका विषयवस्तुहरू एकचोटि हेर्नुहोस् भन्छु म। त्यहाँ चाहिँ यी सबै कुरा उठेका छन् होइन, किताब पाएका छैनन्, मल पाएका छैनन् होइन। त्यसपछि तपाईँ त्यो मात्रै होइन, महँगी एकदमै बढ्या छ। अनि अहिले जुन खालको यो के अरे विदेशी मुद्राको सञ्चित घट्या छ होइन, त्यसले ल्याएको व्यथितिका कुरा, पेट्रोलियम पदार्थका मूल्य बढेका कुरा, यी सबै कुरा संसदमा उठ्या छन् नि, नउठेको होइन। अब शून्य समयमा सबै सांसदहरूले बोल्दा ती कुराहरू बोल्नु भएको छ होइन। त्यसमा प्रतिपक्षी सांसदहरूले त कडाइका साथ ती कुरा भन्नुभएको छ। तर त्यो सँगसँगै के हो भन्दा तपाईँ नेतृत्व
नेतृत्वमाथि प्रहार पनि हुने रहेछ। किन भन्दा राजनीति भन्ने बित्तिकै त्यसले केही नेतृत्वमाथि प्रहार गर्ने कुरा हुने रहेछ। त्यो किन हुन्छ भन्दा नि जब सत्तापक्षको सांसदहरू प्रतिपक्षको हिजोको व्यवहारलाई आज पनि उस्तै प्रहार गरिरहनु भएको छ, सरकारमा छ झैँ गरी होइन, हिजोको प्रधानमन्त्री केपी ओलीमाथिको प्रहार, त्यसपछि एमालेका नेताहरूमाथिको प्रहार जुन ढङ्गले गर्नुहुन्छ त्यसको प्रतिउत्तर चाहिँ फेरि के गर्नुहुन्छ भन्दा प्रतिपक्षको सांसद प्रहार भन्नुभयो। तर तपाईँले सबैलाई अब्जर्भ गर्ने हो भने होइन, अब त्यो कुरा गर्नै हुन्थेन त त्यहाँ। आफूमाथि जब प्रहार हुन्छ भने त्यसलाई चाहिँ तपाईँ प्रतिरक्षा गर्न त जरुरी होला नि। हो त्यो प्रतिरक्षा गर्दा के हुन्छ, वाद विवादको जस्तो अवस्था आउने हो। नभए मलाई लाग्छ ती विषयहरू नउठ्ने होइनन्, म फेरि ठाउँ पाएका छन् त्यसो भए सदनमा। हजुर, चाहिने विषयहरूले, आवश्यकता विषयहरूले ठाउँ पाएका अब यस्तो शून्य समय विशेष समय दुईटा बढी म्याक्सिमम प्रयोग हुने, सांसदहरूले प्रयोग गर्ने दुईटा समय। शून्य समय समानुपातिक रूपमा सबैले पाउने भयो, विशेष समय चाहिँ अब तपाईँ मुद्दाहरूका आधारमा त्यो चाहिँ पार्टीले नै के गर्छ, यसले बोल्ने भनेर प्रतिनिधित्व गरेर बोल्ने कुरा हुन्छ। र विशेष समयमा मलाई लाग्छ अब पार्टीले नै यो विषय आज आवश्यक हो, यसमा बोल्नुपर्छ भनेर त्यो तहगत नेतृत्वलाई दिने कुरा भयो। त्यसमा हाम्रो धेरै अब कतिपय हाम्रो पार्टीभित्रको हाम्रो भूमिकाका आधारमा, पदीय जिम्मेवारीका आधारमा पनि हामी सबै सधैँभरि बोल्न नसकुला। तर शून्य समयमा चाहिँ म्याक्सिमम होइन जनताका विषयहरू उठेका छन्, उठेका छैनन् भन्ने होइन, उठेका छन्। तर तपाईँले भने जस्तो फेरि प्रहार हुने कुरा पनि हुन्छ, किनभने सत्तापक्षको सांसदहरू बोल्न थाल्नुहुन्छ। नागरिकता विधेयक छ नि, यसमा चाहिँ के हो तपाईँहरूको भूमिका, तपाईँहरूको स्पष्ट धारणा चाहिँ के हो? नागरिकता विधेयकमा हामीले दुईटा कुरा स्पष्ट ढङ्गले उठाएको छौँ। त्यो के हो भन्दा एउटा संविधानले व्याख्या गरेको, हजुर, संविधानले पनि पूर्ण रूपमा समानता दिन सकेका छैन होइन, तर संविधानले जुन खालको एउटा लैङ्गिक हिसाबले र कोही पनि व्यक्ति अनागरिक हुनु हुँदैन भन्ने कुरालाई स्वीकार गरेको छ नि होइन। नेपालमा कोही पनि नागरिक अनागरिक बन्नु हुँदैन भन्ने कुरालाई स्वीकार गरेको छ। नागरिकता पाउनुपर्छ। त्यो नागरिकता पाउँदाखेरि केही प्रावधानहरू छन्, त्यो प्रावधानमा फेरि संविधानले नै विभेद गरेको छ। त्यो विभेदलाई चाहिँ अहिलेको यो ऐनले पनि निराकरण गर्न सकेन। त्यो त भोलि संशोधनकै कुरा हुनसक्छ। तर अहिलेको ऐन र यो विधेयकले चाहिँ के गर्नु पर्यो भन्दा जुन चाहिँ तपाईँ कोही पनि नागरिक अनागरिक हुनु हुँदैन भन्ने कुरालाई चाहिँ के गर्नु पर्यो, स्थापित गर्नु पर्यो भन्ने कुरालाई हामीले विरोध जुलुस त यो विषयमा पनि तपाईँले गर्नुभयो नि नागरिकता विधेयकमा। हामीले त्यो पनि गरे हौँ। अनि अर्को कुरा चाहिँ हाम्रो कुरा के हो भन्दा तपाईँ अहिलेको नागरिकता विधेयकले मातृत्वलाई के गर्यो, स्वीकार गरेन। पितृत्वलाई जसरी प्रधानता दियो मातृत्वलाई दिन सकेन भन्ने दोस्रो। तर हिजोको दिनमा अध्यादेश ल्याएर तपाईँले त यो विधेयक पास गर्न लाग्नु। अध्यादेश त फरक कुरा हो नि त। अध्यादेश भनेको तपाईँ अध्यादेश महत्त्वलाई के भने चित्त बुझाउन, अध्यादेश भनेको त्यति बेला तत्कालीन अवस्थालाई त्यसले सम्बोधन गर्ने हो। तर अहिले त के भन्दा अध्यादेशलाई तपाईँ अदालतले नै बेठेको भन्थ्यो नि त उति बेला। त्यो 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 पार्टी तपाईँहरूको पालामा तपाईँहरूको सरकारमा हुँदाखेरि यो विधेयक ठिक थियो होइन, ठिक थियो भनेन। सत्तापक्ष ल्यायो बेठिक होइन, सत्तापक्षले तपाईँ समितिले त्यत्रो 23-24 महिना होइन छलफल गरेर बहस गरेर ल्याएको विधेयक थियो नि, त्यसलाई नै गर्यो नि त, फिर्ता लग्यो नि। फिर्ता लगेर फेरि तुरुन्तै अहिले उहाँहरूले आफ्नो आवश्यकता, आफ्नो चाहिँ एउटा खालको होइन हामीले यो गऱ्यौँ भनेर क्रेडिट लिनका लागि फेरि ल्याउनु भयो। भनेपछि के हो भन्दा राजनीतिक स्वार्थ जोडियो होला। हिजो हामीले के गर्यौँ भन्ने कुरामा तपाईँले स्वार्थ देख्नु प्रश्न गर्न पाउनुहुन्छ, तर आज पनि त स्वार्थ देखियो नि त। अन्त हामीले भने के हो भन्दा यसमा राजनीतिक स्वार्थ भन्दा पनि राष्ट्रिय स्वार्थ। विधेयकमा हिजो तपाईँहरूले पनि त केही खेलोफाडो गर्नुभयो हो नि त। होइन, हिजो गऱ्यो भन्दा आज गर्नुपर्छ त। ल हिजो गऱ्यो रे, हिजो गरेको कुरा बेठीको भने होइन र हो। अनि हिजो गरेको कुरा बेठीको भन्ने आज फेरि त्यही गर्ने कुरा के अर्थ रह्यो त नि? त्यो तपाईँ रोक्न सक्नु पर्थ्यो नि त। प्रमुख प्रतिपक्षको भूमिका त्यही हो। होइन, यो त खबरदारी गरेर रोक्ने हो, नदिने हो नि त। रोक्ने भने संसदमा आवाज सुन्ने न, तपाईँ संसदमा हुन्छ र हुन्न भनेर टुङ्गिन्छ। अनि हामी बोल्छौँ, तपाईँहरू सुन्नु न, रोस्टरमा गएर हामी बोलेको हामी बोलिरहेको सुन्छौँ। अनि यो नागरिकता तपाईँ नागरिकता विधेयक फिर्ता लिनुहुन्न भन्दा हामीले विरोधको सूचना जारी गर्न लाएर सबैले कसरी मौन बस्यो? सांसदहरू मिडिया पनि रेटा भएर प्रश्न गर्न पाइन्छ मिडियाले। त दृश्य त हामीले पनि देखायौँ टेलिभिजनमा। जति बोल्नु पर्थ्यो तपाईँले त्यहाँ त हस्ताक्षर गर्न सक्नु होइन, गरेका छैन हामीले। तपाईँ विरोधको त्यहाँ प्रक्रिया छ नि, संसदको प्रक्रिया छ नि, सधैँ गएर व्हेल घेर्ने हामी अब। अनि तपाईँहरू एकातिर भन्नुहुन्छ प्रतिपक्षले सधैँभरि व्हेल घेर्छ, चल्न दिँदैन भन्नुहुन्छ। व्हेल घेर्ने बित्तिकै चल्न हुँदैन संसद, सधैँभरि व्हेल घेर्ने अब हामी बोल्ने होला नि त। त्यो त हामीले विरोधको सूचनामा सबै सांसद बोलेका छौँ। प्रतिपक्षको धेरै सांसद है नेकपा एमालेले, तर कसरी रोक्न सक्छ अहिले? त विज्ञ र विश्लेषण यही गर्नु भएको छ।
विज्ञहरूको विश्लेषण त्यहाँको सङ्ख्या गर्ने कुरालाई पनि गर्नु पर्यो नि। त्यही भएर प्रत्यक्ष म तपाईँलाई सोध्दैछु, खास वास्तविकता के हो, कारण के हो, तपाईँले रोक्न सक्नु होइन। तपाईँ संसद भनेको सङ्ख्याको राजनीति पनि हो, हामी त्यो बुझ्नु पर्यो कि। अहिले चाहिँ के हो भन्दा तपाईँ सङ्ख्यात्मक हिसाबले गठबन्धनको संसद हो नि अहिलेको त, एकातिर गठबन्धन दबाब भन्दा पनि तपाईँ कति हुन्छ र हुन्न भन्दा हामीले हुन्न भनेकोले हुन्छ र त्यहाँ बहुमत जब हुन्छ भन्ने पक्षमा हुन्छ त्यति बेला हुन्न भन्ने कुराले केही अर्थै रहँदैन। हुन्न भन्ने सोच सुनिएन त्यसैले यो बहुमतले पास भयो भन्ने हो नि त त्यहाँ त, होइन र? हामी जति बेला नि हुन्न भनेर तापनि हुन्न भन्ने अल्पमतमा परेकोले बहुमतले पास भयो भन्ने ठाउँ हो नि त्यो। त्यसले गर्दा के हो भन्दा तपाईँ त्यो जति बेला निर्णयार्थ प्रस्तुत हुन्छ त्यति बेला बहुमतले के गर्छ, त्यसलाई पास गर्छ। लाचार होइन, हामीले आफ्नो मुद्दा उठाउने हो, त्यहाँ हामी उठाइरहेछौँ आज पनि। हामी अहिले गठबन्धन एकातिर हामी एकातिर हुँदा सङ्ख्यात्मक हिसाबले हामी कमजोर हुँला, तर मुद्दा हामीले स्पष्ट ढङ्गले उठाछौँ। हामीले यो विधेयक फिर्ता लानुहुन्न, किन लानुहुन्न भन्दा यो समितिले निश्चित छलफल गरेर त्यहाँभित्र असाध्यै धेरै बहस भएर होइन थुप्रै जनताको बिचमा पनि ती मुद्दाहरू पुगिसकेका थियो नि त हिजो त। कुन के ठिक के बेठिक भन्ने कुरा जनताको माझ पुगिसकेका थियो। विधेयकमा त जनता आक्रोशित बनेका छन्, किन पास गर्यो? राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता अब के हो? यो जोखिममा पर्या हो, सङ्कटमा पर्या हो भन्ने कुरा पनि आछ। अनि हामीले त यही कुरा उठाछौँ नि। तपाईँ दुईवटा कुरा हो कि, एउटा कुरा के हो भन्दा केही व्यक्तिहरू नागरिकता नपाएको कारण उनीहरूले पढ्न पाएनन्, ब्याङ्किङ अकाउन्टसम्म खोल्न पाएनन्, अधिकारहरू सामाजिक अधिकार केही पनि पाएन, होइन? हामी सामाजिक अधिकार नपाएकोलाई केही होइन, राज्यको त पाउने कुरै भएन। उसले सामान्य आफ्नो बेसिक राइट होइन मौलिक हकलाई कार्यान्वयन गर्ने ठाउँमा आज हामी छौँ। नागरिकको मौलिक हक कार्यान्वयन गर्नका लागि नागरिकता अनिवार्य छ, त्यो कुरा पनि उसले प्रयोग गर्न पाएन। त्यसले गर्दा त्यो कुरा प्रयोग गर्न नपाउने कुराले फेरि के थियो भन्दा तपाईँ 4 लाख 5 लाख चाहिँ युवाहरू आज चाहिँ समस्यामा परेका थिए। त्यसले गर्दा यसलाई छिटो सम्बोधन गर्नुपर्ने आवश्यकता पनि थियो। तर त्यो आवश्यकता महसुस गरिरहँदाखेरि तपाईँ राष्ट्रियताको महत्त्वपूर्ण पक्षलाई चाहिँ ध्यान दिनुपर्ने हो, होइन? त्यसमा चाहिँ के भन्दा हामीले त्यसलाई चाहिँ के गर्यौँ, राजनीतिक साझेदारीसँग त्यसलाई साट्यौँ। सजिलो तरिकाले, सस्तो तरिकाले साट्यो होइन। अब जसले पनि एक हातमा सिन्दुर एक हातमा नागरिकता, त्यसमा स्वार्थ छ भने त जे पनि मिसिएको हुन्छ। यस्तो हो, यसमा के हो भन्दाखेरि वैवाहिक मापदण्ड भएन, वैवाहिक अङ्गीकृत नागरिकहरूलाई चाहिँ मापदण्डको आधारमा यो चाहिँ संसारभरिको पारस्परिक जुन एउटा मान्यता छ नि, संसारभरिको मान्यतालाई हामीले हेऱ्यौँ भने काहीँ पनि आज बिहा गर्ने भोलि नागरिकता पाउने भन्ने हुँदैन। त्यसलाई कम्तीमा केही सीमा तोकौँ, त्यो सीमा तोकेर जाउँ र एउटा यहीँ छोरीले, यहीँ जन्मेको छोरी जो यहाँको नागरिक हो उसको बारेमा पनि यो नागरिक विधेयकले सोच्नुपर्छ भनेर हामीले स्पष्ट ढङ्गले बोलेका छौँ। त्यही त हामीले बोलेका कुराहरू पाउने भयो होइन त उहाँहरूको मुद्दे एनआरएनले। हजुर, एनआरएनले पनि पाउने हो, यसमा चाहिँ केही आपत्ति छैन होइन? एनआरएनको कुरामा त बारम्बार उठिरहेको कुरा हो, यसमा हामीले धेरै आपत्ति गरेनौँ। भनेपछि एउटा जुन सीमा तोक्नु पर्छ, सीमा चाहिँ तोकिएन भन्ने कुरा हो। सीमा तोकिएन भन्ने हाम्रो अब गैर नागरिक के अरे एनआरएनहरूले नपाउने भन्ने कुराले भोलि उहाँहरूले देशप्रतिको एउटा अट्याचमेन्ट होइन त्यो उहाँहरूले माग गरिरहनु भएको कुरा त्यो ठिक छ। तर त्यसमा त्यो बात दिन्छौँ, लगानी देशमै गर्छौँ हामी पनि नेपालमा रोजगार आर्थिक योगदानको चाहिँ कुरा गर्ने होइन भने उहाँहरूको पहिचानको कुरालाई चाहिँ कसरी हेर्ने त भन्ने कुरा क्वेसनेबल थियो। त्यसलाई अलिकति सम्बोधन चाहिँ भयो, तर त्यसमा पनि केही सीमा चाहिँ राख्नु पर्थ्यो। त्यो सीमा पनि केही पनि छैन, सिधै पास गरेर सकियो होइन त? तर हामीले यसमा धेरै आपत्ति गरेनौँ, नगरेको कुरा। हाम्रो धेरै आपत्ति चाहिँ केमा हो भन्दा वैवाहिक अङ्गीकृत नागरिकता र तपाईँ समानताको र अभिभेदको सिद्धान्तलाई यो विधेयकले स्वीकार गरेन र यसले पारस्परिक समानता होइन। अहिले पनि के हो भन्दा हामीभन्दा अरू देशहरू ठुला हुन् होइन, त्यहाँबाट विवाह गरेर आउनेहरू चाहिँ हामीभन्दा ठुला हुन् भन्ने कुरालाई फेरि पनि स्वीकार गर्यो। सार्वभौम नागरिकको हिसाबले संसारलाई यसले हेरेन भन्ने चाहिँ हाम्रो कुरा। अब जस्तो कि चीनको कुरा गरौँ, चीनले पहिला आफ्नो देशको नागरिक भन्छ नि, पछि मात्र अन्य देशको नागरिक भनेर उसले सोच्ने गर्छ, तर नेपालले त्यो सोचेन। पारस्परिक समानतालाई हेरेन नेपालले। अहिले पनि नेपालले परनिर्भरताको भएको छ है, परनिर्भरताको सिद्धान्तलाई हामी सच्याउन सक्छौँ कि सक्दैनौँ के छ यो पास? अहिले त सकिन्न, मैले देख्दिनँ। अहिले त तपाईँ हामीले बोल्ने नै हो, भन्ने नै हो, आफ्ना कुराहरू राख्ने नै हो। तर यो छलफलको विषयमा आयो र भोलिको संसदले फेरि यसलाई पुनरावलोकन गर्न सक्छ। हामी एसपिपीको चर्चा गरौँ न, यसमा पनि धेरै तपाईँहरूले आवाज उठाउनु भएको छ, के छ अब यो? होइन, एसपिपीमा हामीले के भन्यो भन्दा भ्रमण रोकियो
अथवा पत्र पठाएको कुरा पनि आयो, फेरि पत्र पठाइसकेको सायद संसदमा हामीले आवाज नउठाएको भए भ्रमणहरू पनि रोकिँदैन थिए। अमेरिकी होइन सहायक विदेश सहायक मन्त्री पनि आउनुभयो डोनाल्ड लू, उहाँको भ्रमणलाई पनि कसरी लिएको छ नेकपा एमाले? होइन, हामीले चाहिँ यस्तो हो, अब हरेक कूटनीतिक हिसाबले पनि कतिपय कुराका मर्यादा हुन्छन्। हरेक कुरामा तपाईँले शङ्का र अविश्वास मात्रै गर्ने कुरा पनि हुँदैन। तर के हो भन्दा जति बेला आशंकाहरू व्यक्त हुन थाल्छ सार्वजनिक रूपमा, त्यसपछि भने प्रश्नहरू उठ्छन् होइन। त्यसले गर्दा आशंकाहरू व्यक्त भएको सन्दर्भमा हामीले प्रश्न गऱ्यौँ, अब डोनाल्ड लू किन आउनुभयो, उहाँ चाहिँ किन भेट्नुभयो भनेर हरेक। तर एमसीसी पास हुनुभन्दा अगाडि उहाँ आएर धम्की आएर पास गर्नुपर्छ लादेर नेताहरूलाई पास गर्ने मनस्थितिमा पुर्याएर जानु भएर एमसीसी पास भयो भने जनताले त्यसरी पनि बुझेका छन्। फेरि यो एसपीपीको चर्चा चलिरहँदाखेरि हामी पास गर्दैनौँ है भनेर नेपालले भनिरहँदाखेरि फेरि उहाँको भ्रमण भयो कि यो चाहिँ सरकारले दिने जवाफ हो भन्ने म ठान्छु। मलाई प्रतिपक्षको दृष्टिको नजर के हो भन्दा हामीले तपाईँ उच्च पदस्थ भ्रमणलाई कसरी लिन्छ? अब यस्तो हो, यो त के हो भन्दा तपाईँ सरकारले कति पारदर्शिता देखाउने, कूटनीतिक जवाफदेही कति हुने, कूटनीतिक सम्बन्धलाई कसरी सरकारले व्याख्या गर्ने भन्ने कुरा सरकारसँग जोडिएका कुरा हुन् होइन। र हामी एज अ सांसदको हिसाबले हामीले के हो भन्दा जति बेला पारदर्शिता हुँदैन, जति बेला चाहिँ तपाईँ एक खालको त्यो सम्बन्धमाथि नै प्रश्न उठ्न थाल्छ, हामीले पनि प्रश्न उठाउँछौँ। त्यसमा संसदमा उभिएर जवाफ तपाईँले उठाउनु भएको छ कि राजनीतिक र कूटनीतिक सम्बन्धमा उहाँको भ्रमणले के असर पार्ने? हामीले एसपीपीकै बारेमा प्रश्न गऱ्यौँ। उहाँको भ्रमण चाहिँ एसपीपीकै लागि हो भन्ने हो कि होइन, के हो? होइन, अब हामीले सरकारसँग किन आउनुभयो भनेर अस्ति सोद्धाखेरि उहाँले अब सरकारलाई हरेक कुराको प्रश्न गरिराख्नुपर्छ संसदले भन्ने लाग्दैन भनेर परराष्ट्र मन्त्रीले जवाफ दिनुभयो होइन। सरकारलाई विश्वास पनि गर्नुपर्छ भनेर भन्नुभयो। त्यसले गर्दा हामी के हो भन्दा सरकारलाई विश्वास गर्नुपर्छ भन्ने मान्यतालाई 100% अस्वीकार पनि नगरौँ, तर सरकारले गरेका हिजो थुप्रै गलत कुराहरूमाथि प्रश्न गर्ने हक फेरि पनि संसदले राख्छ। तर कसरी बचिने भन्ने त्यो हक चाहिँ अझै पनि हामीसँग कायम छ। सचेत त गराउनु पर्यो। हामी सचेत विगत उहाँको भ्रमणले एमसीसी पास भयो, धेरै जनताले होइन। अब तपाईँले सोध्नुभएको एसपीपीको बारेमा हामीले मात्र होइन, कङ्ग्रेसबाट पनि थुप्रै प्रश्नहरू उठाएका छन् होइन। हामीले त उठायौँ नै, उहाँहरूकै पार्टी गठबन्धनभित्रैबाट पनि माओवादीकै साथीहरूबाट पनि प्रश्नहरू उठाएका छन्। त्यसले गर्दा यी सबै प्रश्नहरू आज सरकारमाथि उठिरहेको छ भने अब सरकारमा रहने प्रतिनिधिहरू, कार्यपालिकाका सदस्यहरूले जवाफ दिनु पर्यो र सन्तुष्ट बनाउन सक्नु पर्यो। सन्तुष्ट बनाएपछि त प्रश्न उठ्दैन नि। त्यसले गर्दा जब सन्तुष्ट बनाउन सकिँदैन भने प्रतिपक्षबाट प्रश्न उठ्ने कुरा त निरन्तर भइरहेको छ नि। सकेसम्म यस्ता भ्रमणलाई सकारात्मक रूपमा पनि लिनुपर्छ। किन भन्दा हामीले हरेक तपाईँ अहिले ग्लोबलाइजेसनको समय हो होइन, हामी अन्तर्निर्भरतामा आधारित छौँ। त्यो अन्तर्निर्भरतामा आधारित भइरहँदाखेरि अन्तर सम्बन्धलाई कसरी विकास गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो कुरामा तपाईँ मूल दायित्व भनेको गभर्मेन्टको, सरकारकै दायित्व हो। अब त्यो सरकारले गरेका भारत भनौँ हामी त कसरी हुन्छ साथ लिएर बाँच्ने होइन। हामी कस्तो भन्दा एकातिर हामी अनुदान र दात्री होइन सहयोगबाट बाँचिरहेको मुलुक विकासोन्मुख मुलुक हो नि। त्यो विकासोन्मुख मुलुकका आफ्ना केही चाहिँ तपाईँ लिमिटेसनहरू हुन्छन्। त्यो लिमिटेसनहरूलाई हामीले कसरी आफ्नो राष्ट्रियतासँग त्यसलाई जोड्ने, हामीले कसरी सार्वभौम सत्तासँग त्यसलाई जोड्ने भन्ने कुरा चाहिँ अनिवार्य कुरा हो भन्ने। यो भू राजनीतिक पछिल्लो समय निकै चर्चामा आएको छ, बहसको विषय पनि बनेको छ। यस्ता भ्रमणले भू राजनीतिकमा खलल पुर्याउने हो कि भने पनि चिन्ता व्यक्त भएको छ। अब यस्तो हो, हामी चाहिँ भू राजनीतिबाट सधैँ पनि प्रभावित छौँ होइन, सधैँ प्रभावित छौँ। हाम्रो राजनीति भू राजनीतिबाट जहिले पनि के छ सञ्चालित पनि छ। त्यसले गर्दा प्रश्नहरू धेरै उठ्नु कारण किन पनि भयो भन्दा हाम्रो इभन तपाईँ राजनीतिक प्रणालीहरू निर्माण हुने समयमा होस् वा राजनीतिलाई कब्जामा प्रभावमा दबावमै छौँ। किन भन्दा हाम्रा धेरै इन्फ्लुएन्सहरू अब त्यो अरूको जस्तो एकदमै होइन राजनीतिक हिसाबले हामी भयौँ भनेर त्यसरी कटाक्ष पनि गर्न चाहन्न। तर के हो भन्दा विकासोन्मुख मुलुक हुने बित्तिकै तपाईँ चाहिँ अनुदानमा आधारित अर्थतन्त्र तपाईँले सञ्चालित गरिरहनु भएको छ भने होइन, सहयोगमा आधारित अर्थतन्त्र हामीसँग छ भने स्वाभाविक रूपमा हामी केही न केही प्रभावित हुन्छौँ। तर के हो भन्दा सहने होइन, हामीले तपाईँ अन्तर्निर्भरताको आधारमा त्यसलाई सञ्चालन गर्ने हो। आज तपाईँ हामी जब चाहिँ विदेशीको इसारामा उहाँहरूको निर्णयमा निर्देशमा चलिरहेछौँ पनि भन्ने कुरा आउँछ। उपेन्द्र यादवले केही समय तपाईँका पार्टीका अध्यक्षसँग कुनै कार्यक्रममा भेट हुँदाखेरि कार्यक्रमलाई सम्बोधन गर्दाखेरि उहाँले भन्नुभयो उहाँको जुन प्रधानमन्त्री पद गयो नि यो चाहिँ बाहिरकै चलखेल हो, बाहिरको शक्तिको चलखेल हो ढल्यो भन्नुभयो। हिजो मात्रै तपाईँका पार्टीका अध्यक्षज्यूले पनि भन्नुभएको छ मैले प्रधानमन्त्री यो पद गुमाउनु परेको मलाई पीडा छैन, तर मेरो पद कसरी गुमे भन्ने कुरा
मलाई मात्र थाहा छ भने उहाँले हिजो भनिसक्नु भएको छ। होइन यस्तो हो, यो कालापानी लिपुलेख लिम्पियाधुरा नक्सा जारी गरिसके पछाडि नै एक खालको तरङ्ग चाहिँ सुरु भयो, नि त। त्यो पार्टीभित्र पनि सुरु भयो, त्यो बाहिर पनि सुरु भयो, होइन। त्यसले गर्दाखेरि त्यो समस्या चाहिँ कहाँबाट आयो त भन्दा जब हामीले हाम्रो सीमालाई तपाईँ संविधानको इन्डेक्समै जब परिवर्तन गरेर गयौँ, त्यस पछाडि कालापानी लिपुलेख लिम्पियाधुरा जसरी चाहिँ अध्यक्षज्यूले त्यो सार्वजनिक गर्नुभयो, त्यही नक्साको कारणले गर्दाखेरि मैले प्रधानमन्त्री पदबाट यो पद चाहिँ त्याग्नु पर्यो। समस्या चाहिँ त्यहीँबाट सुरु भयो। उहाँले हिजो मात्रै भन्नुभयो। समस्या त्यहीँबाट किन सुरु भयो भने कसरी विश्वास गर्ने पत्याउने हामीले उहाँको होइन, यस्तो हो, तपाईँ हामी कहाँ थुप्रै स्कुल अफ थटहरू छन्, राष्ट्रियतालाई हेर्ने एउटै मात्रै थट छैन, होइन। त्यसले गर्दा त्यो थटमा जबसम्म एकरूपता आउँदैन, प्रश्नहरू धेरै हिसाबले आउँछन्। कतिलाई लाग्छ भारतसँग नजिक हुने कुरा ठुलो कुरा होइन, किनकि हाम्रो हिजोदेखि नै सांस्कृतिक सम्बन्ध छ, होइन। त्यसलाई हामीले धुमिल हुन दिनुहुन्न भन्ने यो नक्सा फेरि लुकाइयो, हराइयो, गायब पारियो भन्ने पनि कुरा आयो नि त। कसरी गायब पारियो र? धेरै कुराहरू आयो, पुस्तकमा छापिएका 3 पाठ्य पुस्तक पनि लुकाइयो, विद्यार्थीको सामु दिएनौ भन्ने कुरा पनि आयो। होइन, अब यस्तो हो, यो तपाईँ त्यति बेला एक खालको पार्टीभित्रै एक खालको कम्प्लेक्सिटी पैदा भइसकेको थियो। त्यो कारण पनि के भयो भन्दा अलिकति कसले के गर्ने, के मुद्दा बाहिर लैजाँदाखेरि कसलाई चाहिँ परास्त गर्न सकिन्छ भन्ने खालका प्रहार मात्र हो। त्यसो भए ट्रिकी गेमहरू सुरु भएको थिए, त्यो ट्रिकी गेमको परिणाम हो। भनेपछि अध्यक्षज्यूले प्रहार मात्रै गर्ने, यसमा सत्यता छैन। त्यसो भए होइन, यो त समयले उत्तर दिला नि। जग्गा जमिनको लागि, आफ्नो सीमाको लागि, नेपालको राष्ट्रियताको लागि अझ पनि लडिरहेको होइन। हामी सार्वभौम सत्ता, राष्ट्रिय सार्वभौम सत्ता, होइन। एउटा व्यक्तिको सार्वभौम सत्ता भयो, अर्को राष्ट्रिय सार्वभौम सत्ता र स्वतन्त्रताको लागि हिजोदेखि लड्या हो। मलाई लाग्छ राष्ट्रियताको मुद्दाको सवालमा चाहिँ एमाले जति क्लियर अरू होइन भन्ने नै लाग्छ। हाम्रो नेताहरूको पहिचान त्यसले बनेको भन्ने म ठान्छु। तपाईँहरूको सोच विचार त्यही हो। हामी चाहिँ राष्ट्रिय स्वाधीनता बेला बेला विचलित हुन्छ के नेकपा एमाले पनि राम्रो कुरा गर्छ। सरकारमा जाँदा कतिपय कुराहरूमा समस्या आउने रहेछ हाम्रो जस्तो देशमा। हराउँछ नि यस्ता एजेन्डाहरू, गायब हुन्छन्। होइन, गायब कसरी भयो? तपाईँ गायब हो भन्न मिलेन, होइन। त त्यसलाई निरन्तर ढङ्गले फेरि नेतृत्व गरेर सही मार्गमा पुर्याउन चाहिँ अलिकति बिचमा आएका समस्याले हामीलाई रोक्यो, अवरुद्धता सिर्जना गर्यो भन्न चाहिँ मिल्ला। गायब त कसरी भयो त? होला, ल तपाईँ इमान्दार भएन अरे, तर पनि त लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो जमिन हो भन्ने कुराको एउटा अडान त राख्यो नि त। सरकारमा रहेर अडान राख्नु भने त ठुलो कुरा होला नि। त्यो त सकारात्मक कुरालाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। हिजोसम्म हाम्रो जमिन हो कि होइन मिचिरहेको थियो, त्यहाँबाट बाटो बनिरहेको थियो, अनि हाम्रो जमिन हो भनेर दावा गर्ने ठाउँमा त पुर्यायो नि त आफू सरकारमा हुँदा, होइन। त्यसले गर्दा उपलब्धिहरू प्राप्त भएका कुरालाई कति संरक्षण गर्न सकियो, त्यसलाई कति जगेर्ना गर्न सकियो अर्को प्रश्न होला। तर मुद्दा त उठ्यो नि त। सरकारमा हुँदा उठाउने मुद्दा चाहिँ जटिल कुरा हो भन्ने लाग्छ मलाई। जुन कुरा नेकपा एमाले गर्यो त्यो किन गर्यो भन्दा उसँग दृष्टिकोण भएको कारण गर्यो, नभए सक्दैन थियो। अब अर्को म चर्चा गर्छु, देशकै चर्चा अहिलेको हट इस्यु पनि हो अर्थमन्त्री। उहाँको धेरै समाचार बजिरहेका छन्। उहाँको फेरि पुनरागमन भयो अर्थमन्त्रीमा। हजुर, कसरी लिन्छ नेकपा एमाले? होइन, हामीले त जब त्यो समाचारहरू आउने बित्तिकै संसदमा हामीले कुरा उठायौँ, त्यसपछि छानबिन समिति बनाउने ठाउँसम्म पुग्या हो, होइन। हामी चुप लाएर बस्या भए यो ठाउँसम्म पुग्दैन थियो, यी विषयहरू यति धेरै हल्लीखल्ली हुँदैन थिए भनेपछि हामीले त्यहाँ चाहिँ जुन काम भयो तपाईँ एक प्रकारले भन्दा त्यो राजनीतिक अपराध नै हो भन्यौँ हामीले, होइन। संवैधानिक अपराध हो, राजनीतिक अपराध हो, किनकि करका दायराहरू जुन ढङ्गले अनधिकृत व्यक्तिहरू प्रवेश गरेर हेरफेर हुने जुन प्रक्रिया सुरु भयो त्यो अत्यन्त गलत। प्रमाण त लुकाइएपछि कसरी भेटिन्छ, गायब गरेपछि कसरी भेटिन्छ? अब त्यहाँ चाहिँ के भयो भन्दा तपाईँ त्यहाँनिर साबित हुन सकेन, होइन। यस्तो हो, तपाईँ के हो भन्दा नि त्यहाँ पनि के भयो त भन्दा अब सत्ताको शक्ति प्रयोग भयो। तपाईँकै सांसद प्रतिनिधि थियो त नेकपा एमालेका, हाम्रो सांसदहरूले चाहिँ तपाईँ त्यहाँ उहाँहरूको रिजर्भेसनहरू छ नि त, उहाँले रिजर्भेसन राख्नु भएको छ नि, त्यो रिजर्भेसनलाई पनि तपाईँले हेरिदिनु पर्यो नि त। हामी के भयो भन्दा अल्पमतका विचारहरूलाई चाहिँ नसुन्ने भयौँ कि राजनीतिमा, बहुमतका कुरा सुन्ने भयौँ। अल्पमतले राखेको विचार यो राखेको छ, हिसाब किताब भयो, सङ्ख्या नै हो नि। समिति त सरकारले बनाउने हो, सरकारले आफू बहुमत पुर्याएर समिति बनाउने हो, होइन। त्यो समिति बनाउँदा नै बहुमत छ त्यहाँ, अनि बहुमतले निर्णय गर्यो। तपाईँ त्यसमा के छ भन्ने कुरा संसदलाई पढेर पनि सुनाइएको छैन। हामी पेश मात्रै न भएको छ, संसदमा त केही पनि प्रश्न हामीले मागिरहेछौँ। हामीले हाम्रा कुराहरू सही त्यसमा लिएर आउनुहोस् भनिरहेछौँ, छानबिनलाई नमान्नुहोस् भनेर तपाईँले खबरदारी नमान्नुहोस् भनिरहेछौँ र हामीले हाम्रा जति रिजर्भेसनहरू छन् त्यो सहित त्यसलाई पनि त्यो समितिको निष्कर्षको रूपमा ल्याउनुपर्छ
होइन र यी कुराहरू छन् भन्ने कुरा त्यहाँ समावेश गर्नुपर्छ भनेर भनिरहेछौँ नि। यस्ता अनियमिततामा राजनीतिक नेताहरू पनि पर्न थाले कि के हो खास? चोर्नुमा डुब्न थाले, भ्रष्टाचार, कालोबजारी, अनियमिततामा पार्टीका नेता कार्यकर्ताहरू चाहिँ फसेको होइन। यो चाहिँ राजनीतिक संस्कृतिलाई हामीले बदल्ने कुरा हो भन्ने लाग्छ मलाई। यो त गम्भीर चुनौती, किनभने अहिलेको पछिल्लो समयको प्रमुख इस्यु एजेन्डा भनेको यही हो। दुई तीनटा कुरा चाहिँ अबको तपाईँहरू मिडियाले पनि बहस चलाउने कुरा हो भन्ने लाग्छ मलाई। पहिलो कुरा भने के हो भन्दा राज्य र व्यक्ति बीचको फरक के हो, राज्य र राजनीतिक दल बीचको फरक के हो होइन। तपाईँ सरकारमा जाने बित्तिकै त्यो राजनीतिक दल त्यो सरकारको सबै कुरा सबै हिस्सा लिन पाउँछ कि पाउँदैन, त्यो सबैलाई भने मैले एउटा राजनीतिक दलको अनि त्यो सरकारमा जाने बित्तिकै त्यो राजनीतिक दलका कार्यकर्ताहरू हिस्सेदार हुन सक्छन् कि सक्दैनन्, राज्यको हिस्सेदार सरकारको हिस्सेदार बन्नु पाउँछ कि पाउँदैन। मलाई लाग्छ सरकार भने त जनप्रतिनिधिहरूबाट चुनिएर बनेको हो नि त, जनताको जीवन हो, त्यो त जनताको छोराछोरी हो। जनताको जुन खालको तपाईँ अधिकार हो राज्यप्रति सरकारप्रति, त्यो अधिकारलाई अरूले खोज्न पाउने कि नपाउने, आजको प्रश्न के हुन् भन्ने लाग्छ मलाई। त्यसले गर्दा तपाईँ अहिले नै हामीले यो ठिक यो बेठिक भन्नुभन्दा पनि जुन खालको अभ्यासहरू भइरहेछन् यी गलत छन् र यसलाई हामीले अस्वस्थ प्रतिस्पर्धा, संस्कारहीन सरकारमा पुग्ने बित्तिकै आवधिक निर्वाचनद्वारा हामी सरकारमा पुगेका छौँ। त्यसमा पनि यो सरकार भने त तपाईँ होइन बीचको एउटा खालको परमादेशबाट प्राप्त भएको सरकार हो होइन। अब संसदले चुन्या भएर यो चाहिँ तपाईँ अब हामी चाहिँ सार्वभौम संसदबाट बनायो भनेर उहाँहरूले आफ्नो ढङ्गका तर्कहरू गरिरहनु भएको छ। तर पनि के हो भन्दा जनमतबाट प्राप्त भएको सरकारलाई बिचमा चाहिँ तपाईँ होइन उसलाई चाहिँ पदबाट निकालेर त्यसपछि परमादेशबाट बनेको सरकार हो, गठबन्धनको सरकार हो भनेपछि गठबन्धनको सरकार भन्ने बित्तिकै यहाँ त विभिन्न खालका राजनीतिक स्वार्थहरू छन्। त्यो राजनीतिक स्वार्थहरूले निर्माण गरेको एउटा संस्कार चाहिँ उहाँहरूले विकास गर्दै हुनुहुन्छ, जुन संस्कार भनेको भोलि समाजको लागि राज्यको लागि हानिकारक हुन्छ भन्ने म ठान्छु। त्यसको प्रत्यक्ष मारमा जनता अहिले परिरहेका छन्। महँगी, भ्रष्टाचार, अनियमितता, कालोबजारी। अब चाडबाड सुरु भए, आज नागपञ्चमीमा छौँ हामी। अब यो चाडबाड सुरु भए सँगसँगै सामानको अभाव हुने, कालोबजारी, मूल्य हत्ते बढ्ने, अब सङ्कट आउन थाल्यो क्या फेरि पनि होइन। अब तपाईँ हरेक वर्ष हामीले भोगेका हौँ। हामी बजार अनुगमन पनि गरिरहेको छैनौँ होइन, त्यसतर्फ कुनै पनि तपाईँ बजार अनुगमन गर्नुपर्छ भन्ने कुरामा कुनै ध्यान गएको छैन। गुणस्तरहीन खानेको जे पाए त्यही खानेकुरा त्यस्तो तपाईँ दिनदिनै दुर्घटना भइरहेछ। सार्वजनिक यातायातमा हिँड्ने नागरिकहरू दिनदिनै दुर्घटनामा भइरहेछ। तपाईँ 9 महिनाको 3 महिनाको बालिकाहरू चाहिँ होइन बलात्कृत हुनुपर्ने अवस्था छ। थुप्रै सामाजिक महामारी फेरि बल्झिसकेको अवस्था छ। थुप्रै सामाजिक व्यवधानहरू, थुप्रै सामाजिक समस्याहरूभित्र पेचितीहरूभित्र छौँ, समस्याहरूभित्र छौँ। त्यसलाई चाहिँ जुन खालको सम्बोधन सरकारले गर्नुपर्ने त्यो गर्नु यो गठबन्धन सरकारले गर्न सकेको छैन। तर गठबन्धन सरकारले के गर्छ तपाईँ सफल भयो रे। तपाईँ अहिले के भएको छ भने मैले एउटा कुरा भन्छु, अहिले कस्तो भएको छ भन्दा यस्तो समस्या छ भन्दा हामी कुरा राख्छौँ नि, उहाँहरू हाम्रै सरकारतिर फर्किनुहुन्छ। हिजो तिमीहरूको सरकारले यो गर्यो हामीलाई प्रश्न गर्नुहुन्छ के? त्यो होइन नि त। उत्तरदायित्व सरकार भनेको त अविच्छिन्न उत्तराधिकारवाला हो। उत्तरदायी हुनु पर्यो नि त सरकार त जनताप्रति, संसदप्रति उत्तरदायी हुनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो होइन, हरेक नागरिकप्रति उत्तरदायी हुनु पर्यो नि त होइन र। भनेपछि अब हिजोको सरकारलाई प्रश्न गर्ने होइन नि त। धेरै ज्यान बचायो नि त, जनताको ज्यान बचायो होइन, बिचको महामारीबाट जोगायो रे। तपाईँ यस्तो तपाईँ खोप आउने सबै सुनिश्चितताहरू भइसकेका थिए होइन। सुरुको यस्तो अवस्थामा हाम्रो सरकार चाहिँ जति बेला चाहिँ तपाईँ विश्वव्यापी रूपमा नै समस्या थियो नि, नेपालले मात्रै भोगेको थिएन नि। त्यति बेला सुरुवातको अवस्थामा त महामारी 81 आयो, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने सवालमा कसैसँग पनि दृष्टिकोण थिएन। WHO-कै तपाईँ तथ्याङ्कहरू उसकै होइन अनुभवहरू पनि कहिले के हुन्थे कहिले के हुन्थे एकै खालको थिएन, फरक आउँथे। पछि तपाईँ अनुसन्धानहरू भए, परीक्षणहरू भए, अनि खोपहरू पनि सुरु भयो, अनि हामीले पनि खोपको सुनिश्चितता गरिसकेका थियौँ। त्यो वितरण गर्न न सरकारले पाएन, तर सुनिश्चितता त पहिल्यै भइसक्यो हो नि। त्यसले गर्दा हामीले के नगरौँ भन्दा आफूले राम्रो गऱ्यौँ भनेर त अर्कोले खतमै गरेका थियो भनेर त्यसको क्रेडिट लिने मात्रै होइन होइन। आफूले राम्रो गरी कुरा प्रचार गऱ्यौँ, त्यसमा विश्वास गऱ्यो, आफूमाथि विश्वास भयो भने त भइहाल्यो त। के भन्नु भनेपछि गठबन्धन सरकारको औचित्य छैन, यसले केही उपलब्धि प्रगति गर्न सक्दैन, विकास गर्न सक्दैन, समाजवाद ल्याउन सक्दैन। त्यसो भए होइन, यो त समाजवाद ल्याउन बनेको गठबन्धनै होइन। तर उहाँहरूको त्यही छ भनाइ। अब झन् कसिएर फुकेका त्यहाँ टुटेका मनहरूलाई झन् जोडाएर कसिलो बनाएर गठबन्धन अगाडि बढिसक्यो। यो गठबन्धनको पहिलो उद्देश्य भनेको यो गठबन्धनको पहिलो उद्देश्य भनेको एमालेलाई कमजोर बनाउने हो। उहाँहरू त्यही अभियानमा लाग्नु भएको छ। तर मलाई के लाग्छ भन्दा सङ्ख्यात्मक हिसाबले बलियो कमजोर देखियो नि त। सङ्ख्यात्मक हिसाबले यस्तो हो,
तपाईँ केही समय कतिपय कुराहरू स्थापित हुन सक्छन्, फेरि भोलि त्यही व्यवहारले कति स्थापित हुन्छ भन्ने कुरा पुष्टि गर्छ नि त। त्यो मलाई के लाग्छ भन्दा राजनीतिभित्र अल्पमत र बहुमतको प्रतिस्पर्धा सधैँभरि चल्ने कुरा हो। आज केही समय कुन पार्टी अल्पमतमा होला, फेरि कुन पार्टी बहुमतमा होला, जनताको विश्वास जित्ने कुरा चाहिँ अविरल चलिरहने कुरा। अब प्रदेश र केन्द्रको निर्वाचनमा तपाईँहरूको स्थिति के होला त? होइन, हाम्रो स्थिति त अब तपाईँ के भन्दा उहाँहरू गठबन्धनको हिसाबले जानु होला, त्यो उहाँहरूको कुरा हो। हामी त जनताका आफ्ना मुद्दाहरू लिएर जान्छौँ। हिजोदेखि हामीले उठाएका मुद्दा, हामीले ठिक छ कतिपय कुरा गर्न सकेनौँ भने त्यसमा आलोचना गर्ने कुरा पनि जनताको बिचमा गर्नु पर्यो, कमजोरी भएको छ भने त्यसलाई हामीले स्वीकार पनि गर्नु पर्यो। तर हामी जनताका आवाजहरू लिएर जनताको बिचमा जान्छौँ र फेरि पनि उहाँहरूसँग कमिटमेन्ट गर्छौँ, होइन, फेरि पनि उहाँहरूसँग आफ्ना कुराहरू राख्छौँ। त्यसका आधारमा जनताले मत दिने कुरा दिनुहुन्छ भन्ने विश्वास गर्छौँ। तर गठबन्धनको जुन अहिले चक्कर छ नि, गठबन्धन बनाउने नबनाउने भन्ने कुरा, बेसमा वाम एकताले निकै चर्चा पायो। दोस्रो तेस्रो पोजिसनका नेताहरू पनि ओहो घर दैलोमा पुग्नुभयो, ढोका ढकढकाउमा पुग्नु, ओहो मिल्नुपर्छ, आजको आवश्यकता भनेको वाम एकता हो, एकता नि हो, पार्टी एकता नि हो, अब मिल्नुपर्छ भनेर बेसमा केही नेताहरूले आवाज पनि आयो। तर फेरि अहिले सेल आयो कि नेकपा एमाले गठबन्धन फुटाएर वाम एकता चाहन्छ भन्ने पनि चर्चा भयो एकताका। फेरि नेकपा एमाले होइन हामी चाहँदैनौँ, यही नै शङ्कर पोखरेलले भन्नुभएको छ मसँग, उहाँले वाम एकता आजको आवश्यकता होइन, देशमा कङ्ग्रेस र एमाले बाहेक अब कुनै पार्टी रहँदैन, यस्तो दुई ध्रुवीकरण भइसक्यो भनेर उहाँले चर्चा गर्नु। यस्तो हो के चाहन्छ तपाईँहरू? वाम एकता, चुनावी मोर्चा, तालमेल के हो? अब यस्तो हो, एकता हामीले हिजो अभ्यास गऱ्यौँ, त्यसको परिणाम के आयो त भन्ने कुरा हो नि त, होइन? एकता निर्वाचनको लागि हामीले एकछिन सरकार बनाउनको लागि हो कि ऐक्यबद्धता सहितको एकता हो भन्ने कुरा हो कि, होइन? सोलिडारिटी देखिएन। आज पनि वामहरू बिच सोलिडारिटी देखिया छैन, किनकि एउटा मुद्दा आउने बित्तिकै एउटा घटनाले चाहिँ छिन्नभिन्न हुने वाम एकता किन चाहियो त, होइन? तस नस हुने वाम एकता किन चाहियो? एउटा यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दा एमाले अहिलेको तपाईँ लेफ्टको कुरा गरिरहँदाखेरि एमाले फेरि पनि के हो भन्दा शक्तिशाली नै हो, होइन? भोलि पनि एमाले आफ्नो जनजीविकाका मुद्दा, तपाईँ समाज परिवर्तनका मुद्दा बोकेर हिँड्दा सबै वामहरूलाई फेरि यसले चाहिँ ध्रुवीकृत गर्न सक्छ। तर असली वाम चाहिँ को नि फेरि त्यसो होइन? असली वाम भन्ने कुरा तपाईँ के हो, माधवकुमार नेपाल जनता हामी भन्न त पाइयो नि, भन्न त पाइयो नि, भन्न पाइयो। अनि अध्यक्ष ओली हामी नै हौँ, कोही होइन भन्नुहुन्छ। होइन, यस्तो हो, तपाईँ वामहरूमा रहेको एउटा समस्या नै हो, सबैले आफूलाई मात्रै वाम हो भन्ने, अरूलाई वाम नदेख्ने। माधवकुमार नेपाल झन् पुरानो एमाले म बिउताउँछु भनेर हिँड्नुभयो बिचमा फेरि। होइन, त्यो त उहाँहरू त पार्टी नै अर्को बनाएर जानुभएको छ, अनि उहाँहरूले आफूले म ठिक हो भन्न पनि त पर्यो, होइन? पर्यो। तर मलाई के लाग्छ भन्दा यो नै गलत हो। वामको धर्म बिर्स्या हो नेकपा एमाले। हजुर, त्यो सिद्धान्त वामको धर्म मर्म सिद्धान्त विचार आदर्श मूल्य मान्यता बिर्स्या हो। कसरी बिर्स्यो नेकपा एमाले? कसरी त्यो सिद्धान्त रणनीति बिचमा पार्टीभित्र पनि कहीँ कतै त्यस्ता कुरा आउँछन् कि नीतिभन्दा पनि नेता प्रधान भयो पार्टी भन्ने खालका विवाद पनि होइन? यस्तो हो, तपाईँ जब पार्टीभित्र एक खालको विवादहरू आउँछन् त्यति बेला के हुन्छ भन्दा नीतिहरू कमजोर हुन्छन्। त्यति बेला शक्तिमा गएर ठोकिन्छ, शक्ति भन्ने बित्तिकै नेतामा गएर ठोकिन्छ नि त। नीति त तपाईँ के हुन्छ भन्दा पार्टी निर्माण गर्ने बेला नीतिले काम गर्छ, जब विवाद र द्वन्द्व आउँछ त्यति बेला नीतिहरू कमजोर हुन्छ, नेतृत्व नै चाहिन्छ नि त, होइन? तपाईँ केपी ओलीले जति बेला पार्टीभित्र एक खालको समस्या आयो त्यति बेला केपी ओली नउभिनु भयो भए आज नेकपा एमाले फेरि यही अवस्थामा रहन्थ्यो त। तपाईँको अध्यक्षज्यू कमरेड केपी शर्मा ओलीले पार्टीलाई जीवित चाहिँ राख्नु भएको सबैतिरबाट प्रहार हो नि त अहिले त एमालेलाई। तपाईँ 5-6वटा पार्टी एकातिर छ, एमाले अर्कोतिर छ, होइन? अनि त्यो पार्टी भनिरहँदाखेरि त्यो पार्टीको ठुलो सङ्घर्ष हो, त्यसलाई उपलब्धि जीवित होइन। हामी त राम्रोसँग उभिएर गएको छौँ नि, एमाले शक्तिशाली भाषा त्यसो होइन। शक्तिशाली भनेको सबैतिर एकतिर जोड्दा तपाईँ एउटा सङ्ख्या पाउनुहुन्छ, तर एमाले कङ्ग्रेस माओवादी भनेर छुट्याउनुहोस् त, सेग्रिगेट गर्नुहोस् त, फेरि पनि एमाले बलियो छ नि। तर अध्यक्ष ओली मात्रै अरू कोही नेता छैन? होइन होइन, हामी कलेक्टिभ उभ्याउन सक्दैन। नेकपा एमाले अहिले त 5 वर्षलाई पटक ओली मात्रै किन? कसरी पटक भयो? ओली अगाडि एकपटक 71 मा हुनुभयो, फेरि अहिले दोस्रो पटक नै हुनुभएको छ। तपाईँ प्रचण्ड 35 वर्ष भइसक्यो, तपाईँ अरू पार्टीलाई प्रश्न गर्नुहुन्न, हामीलाई के भित्र उहाँ जतिको अरू नेता हुनु 5 वर्षलाई त बनाइसक्यौँ त हामीले। अहिले हामीले केपी ओलीलाई अर्को फेरि खडा गर्न सक्छ र विकल्पमा 5 वर्षलाई त उहाँलाई नेता मानिसक्यौँ नि, सबैले स्वीकार गरेर ल्याएको नेता होइन र? त्यहाँ प्रतिस्पर्धा भयो होला, प्रतिस्पर्धा भएन, तर पनि ओली बाहेक अन्य नेता चाहिँ छैनन्। थुप्रै नेता हुन्छ नि, थुप्रै अध्यक्ष हुन लायक नेताहरू अनि हुनु होला नि त। अर्को महाधिवेशनमा किन नसक्ने? एमाले त धेरै वैकल्पिक नेतृत्व तयार छ, किन?
यो त कलेक्टिभ ढङ्गले लिडरसिप डेभलप गरेको पार्टी हो। अब तपाईहरु कसरी फेस गर्नुहुन्छ चुनावलाई? गठबन्धनको दबाव प्रभाव छ, स्थानीय सरकारमा पनि देखिसकेको छ, हैन हामीले फेस गर्नुभएको छ, फेस गरेर आइसक्यौँ, तर कमजोर बनिरहेछ, गठबन्धनसँग बनिरहेछन्। हैन गठबन्धन भन्ने धेरैवटा शक्तिले जब एउटा पार्टीमाथि जब धावा बोलेर ऊ चाहिँ एउटा पार्टीलाई प्रतिस्पर्धा गर्न 5-6वटा पार्टी चाहिँ हामी तयार हुन्छौँ भनेर आउँछ भने अनि तपाईहरु कमजोर चाहिँ कसलाई भन्ने? एमालेलाई कमजोर भन्ने? 5-6वटा पार्टी एकातिर परिवार दल कमल थापाको हामी कहाँ मिल्यौँ? हामी त एमालेसँग उहाँहरू हामी एमालेको मूल प्रभावीकरणमा समाहित हुन्छौँ भन्नुभयो, त्यो हामी सबै देशव्यापी रूपमा मिल्या हो र? तपाईहरु गठबन्धन गर्ने मनस्थितिमा हुनुहुन्छ? एक्लै लड्ने अहिलेसम्मको हकमा हामी छैनौँ। जनताले फेरि पनि किन जिताउने? 2074 सालमा जिताए, त्यति धेरै मत दिनुभयो तर सम्मान भएन, कदर भएन मतको। होइन यस्तो हो, तपाईँ के हो भन्दा अब जनताले किन जिताउने भन्ने अहिले पनि एमालेले कस्ता खालका मुद्दाहरू उठाइरहेछ होइन, कुन खालका चाहिँ जनताका कामहरूसँग एमाले कसरी जोडिएर गएको छ भन्ने कुरा हेर्ने हो। मलाई लाग्छ हिजो जनताले जिताएका प्रतिनिधिहरूले त्यो ठाउँमा गरेका कामहरू तपाईँ सांसदहरूका हिसाबले हामीले बिचमा हामीले खेलेका भूमिकाहरूलाई जनताले चाहिँ परीक्षण गर्ने समय हो यो होइन। त्यसले गर्दा हामीले के गर्यौँ भन्ने कुरा हामी सांसदहरूका भूमिकाले पनि काम गरिरहेको हुन्छ भने अर्को पार्टीले उठाएका मुद्दा होला। तपाईँ हाम्रो पार्टीले 5 वर्ष हामी सरकार चलाउँछौँ भनिरहँदाखेरि त्यो नेकपा एमालेको एक्लै बहुमत थियो? थिएन नि त होइन। हामीले पार्टीभित्रको जुन खालको द्वन्द्वलाई व्यवस्थापन गरेर गएर हामीले अहिलेसम्म सरकार चलाउनु पर्थ्यो, त्यसमा केही कमजोरी भयो होला नि, त्यसमा हामीले जनतासँग आत्मालोचना पनि गर्नुपर्छ। तर के हो भन्दा हिजो उठाएका जनजीविकाका मुद्दा, हिजो हामीले समाज परिवर्तनका लागि उठाएका विचारहरू र ती आयामहरूसँग अब पनि एमाले जोडेर जान सक्छ भन्ने प्रतिबद्धता हामी जनताका गऱ्यौँ। जनताले विश्वास गर्नुहुन्छ भन्ने कुरा चाहिँ म अहिले पनि राख्छु। भनेपछि एक्लै सामर्थ्य छ हजुर नेकपा एमालेसँग। स्थानीय सरकारमा जसरी एक्लै लड्यो, अब प्रदेश र केन्द्रमा पनि एक्लै लड्न सक्छ, लड्छ। हामी अहिलेसम्म एक्लै लड्न सक्छौँ भन्ने सामर्थ्य राखेर यसरी लडिरहँदाखेरि फेरि पहिलो पोजिसनमा आउने हो कि नआउने हो, के छ फेरि? होइन यस्तो पनि आकलन गर्नु पर्यो। तपाईँ के हो भने नि तपाईँ जनमत लिन जाँदा होइन छ जनमत तपाईँको पक्षमा? जनमत त छ नि, किन धुमधामको साथ चर्चित मुहारहरूलाई पार्टीमा प्रवेश गरायौँ होला, आकर्षण बढ्यो है, लोकप्रियता बढ्या छ नेकपा एमाले भनेर हामीले बुझेका थियौँ। एमाले दुईटा कुरा ध्यान दिनुपर्छ तर हेर्नुहोस् त चुनावमा त खोइ होइन यस्तो हो, एमाले दुईटा कुरा ध्यान दिनुपर्छ भन्ने लाग्छ। एउटा के हो भन्दा आन्तरिक एकतालाई बलियो बनाउनु पर्यो, किन भन्दा हामीभित्र धेरै विविधता छ, नेतृत्वमा विविधता छ। त्यो विविधता तलसम्म छ, म गुट भन्दिनँ, विविधता भन्छु। नेतृत्वमा रहेको विविधतालाई कसरी एकरूप ढङ्गले अगाडि बढाउने भन्ने कुरा पनि पार्टीले सोच्न पर्यो। दोस्रो कुरा भनेको आज जुन नयाँ जेनेरेसनप्रतिको आकर्षण छ, नयाँ जेनेरेसन नयाँ नेतृत्व खोजिरहेको छ, त्यो उमेरको मात्रै नयाँ होइन, तपाईँ नयाँ मुद्दा खोजिरहेको छ, सम्मान गरेको छ, सम्मान गरेको छ, महिलाको भूमिका गर्नुपर्छ भन्ने, महिलालाई अवसर दिनुपर्ने हो र तपाईँ त पार्टीको नेत्री हुनुहुन्छ, गर्नुपर्छ भनिरहेछौँ। हामीले 50% महिलाहरूलाई चाहिँ अब उम्मेदवारीमा सुनिश्चित गर्नुपर्छ भनेर अस्ति संसदमा छलफल पनि गर्यौँ होइन। र हामीले पार्टीभित्र पनि यी कुरा उठाउँछौँ। तर फुत्ता टिपेर ल्याएर चाहिँ महिलालाई पद दिने पनि त्यो देख्यो नि त, त्यहाँ सङ्घर्ष गरेका, दुःख गरेका, त्यस्तो गरियो भने एमाले भनेर काम गरियो भने परिणाम हाम्रो पक्षमा महिलाले अवसर नपाउने, तर एउटा चर्चित अनुहार ल्याएर फुत्ता टिका लगाएर दिने पनि त्यो प्रथा राम्रो हो होइन। एमाले तपाईँ त्यस्तै मात्रै गरेछ र तपाईँले एउटा कुरा के हो भन्दा धेरै नेतृत्वले यस्तो आलोचना पनि गरे। म मिडियालाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जनरल कुरा मात्रै गर्नुहुन्छ, पार्टीभित्रका विशिष्ट राम्रा पक्षहरूलाई पनि प्रचार गर्दैन। हामीले गरेका छौँ। एमाले यो पटक 41% उम्मेदवारी धेरै देखायो नेकपा एमाले, सुखी नेपाली समृद्ध नेपाल भन्यो हो। सुरु त गरेको बच्चादेखि 5 वर्ष बच्चादेखि 80 वर्षका एउटा बुढा बासम्म पनि यो नारा कण्ठ छ के। अनि सुरु गरेको थियो त, सुरु गरेको थियो समृद्धि आउँछ। सुरु तपाईँ कम्तीमा पनि नारा त सुरु भएको थियो नि त, अहिले त नारा पनि छैन नि। हिजो त नारा त थियो, कम्ती नाराको बारेमा बस छलफल त हुन्थ्यो, कसरी मुलुक बनाउने भन्ने कुराको छलफल त सुरु भएको थियो। आज त तपाईँ छलफल पनि बन्द भयो नि। अब छलफलको कोर्स नै अन्त गयो नि। हिजो त कम्तीमा हाम्रो छलफल विकासमा, हाम्रो राष्ट्रिय समृद्धि कसरी निर्माण गर्ने, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कसरी विकास गर्ने भनेर तपाईँ हेर्नुहोस् त, एकचोटि अर्थतन्त्रको सूचकलाई एकचोटि हेर्नुहोस् त, हिजो र आज तपाईँ तुलना गर्नुहोस् त। हिजो अर्थतन्त्र वृद्धि त भएको थियो नि त, हामीले राष्ट्रिय अर्थतन्त्रलाई 6.1% पुऱ्याएको थिएनौँ। तर व्यक्तिलाई ऋणमा धकेलो नेकपा एमालेको सरकारले भन्छन् नि त फेरि। हजुर, व्यक्तिलाई ऋणमा पारेको चाहिँ नेकपा एमालेको सरकारले भन्छन् फेरि। आरोप तपाईँलाई लगाइरहेको होइन, आरोप त लाग्न पायो, तर के हो भन्दा तपाईँ अब गरिबीको ग्याप बढाएको थियो त त्यो बिचमा। हजुर,
गरिबीको ग्याप बढाएको थियो थिएन नि भने चाहिँ अनुदानमा आधारित भएर हामी चलिरहँदाखेरि केही ऋण हामीले बोक्नुपर्ने अवस्था भयो होला तर त्यो त आज मात्रै बनेको होइन नि त हिजोदेखि नै विकासोन्मुख राष्ट्रका हरेक नागरिकहरू ऋणमा नै छन् पर व्यक्ति 60,000 पुग्न लागिसक्यो के ऋण झन् बढ्दैछ त अब झन् बढ्दैछ अनि तपाईँ एउटा कुरा के हो भने राज्यले केही सेवा सुविधा नदिने अनि ऋणको भारी मात्रै बोकेर बस्ने जन्मिन एउटा गर्भमा रहेको बच्चादेखि लिएर राजनीतिक अस्थिरता रह्यो भने त झन् बढ्छ नि त हैन र विकास के हो त खोइ राजनीतिक अस्थिरता रह्यो भने त झन् तपाईलाई पनि अहिले हेर्ने भने 30 वर्षको राजनीतिलाई फर्केर हेर्ने भने सत्ता र शक्तिमा नेकपा एमाले कांग्रेस मात्रै छन् खेलोफाँडो उहाँहरुकै मात्रै एमाले कांग्रेस मात्रै छैन तपाईले माओवादी होला तर धेरै मात्रामा त देखिया हो नि त हैन यस्तो हो अहिले रहेका सबै पार्टीहरुको जिम्मेवारी परिवर्तन रूपान्तरण खोइ त अहिले रहेका सबै पार्टीहरुको जिम्मेवारी हो सुविधा चाहन्छन् के जनता हैन सुख सुविधा चाहन्नन् भनेकै होइन जनताकै लागि काम गर्ने भनेर आएको हो त्यो प्रति जिम्मेवार हुनै पर्छ त्यो प्रति सबै पार्टीहरुको जिम्मेवारी हो भन्ने मलाई लाग्छ त्यसले मलाई के लाग्छ भन्दाखेरि खास गरी अब हामीले सोच्नु पर्छ हिजो पनि नसोच्या होइन तर सबैभन्दा ठूलो कुरो भनेको कस्तो खालको राजनीतिक संस्कृति चाहिँ हामीले विकास गर्ने हामी जनताप्रति समर्पित हुने हो भने यो संस्कारले त देशलाई निकास दिँदैन दुर्गति भएको छ हेर्नुस् त त्यही भएर यो संस्कृतिलाई बदल्ने गरी हामी जानु पर्यो शब्द चयन नेताहरूको शब्द चयन हेर्ने भने बोल्ने ढाँचा शैली हेर्ने हो भने त के हुन्छ र देशमा विकास हैन यो भाष्यलाई बदल्नु पर्छ तपाई त्यसको लागि के हो भन्दा तपाईले आजको भोलि यो पाउनुहुन्न के यसको लागि संस्कृतिको निर्माण गर्ने सुधार्ने कि देश विकास गर्ने यो यादै कुरा तपाईले देश विकास गर्ने नेता सुधार्ने बोली वचन व्यवहार आचरण सोच सबै सुधार्नु पर्यो एकातिर अर्कोतिर देश विकास तपाई संविधान बनाउनु भो तपाईले लोकतन्त्रलाई तीनटा आयामबाट हेर्नु पर्यो नि संविधान बनाउनु भो हो संविधान अनुसारको हरेक व्यक्तिको आचरण नागरिकको पनि हुनु पर्यो त्यो अनुसारको तर हामीले त्यो काम गरेका छौं त अहिले पनि आचरण नबदलासम्म तपाईले लोकतन्त्रलाई टिकाउन सक्नुहुन्न एकदम पहिले सोच र आचरण हो सोच र आचरण हो त्यसले गर्दा व्यक्ति स्वयं आफू परिवर्तन भएन अहिलेसम्म संविधानमा के लेख्या छ भन्ने कुरा नै सबैले हामीलाई अबे गर्नै सकेका छैनौं पालना गर्नुपर्छ भन्ने ठाउँमै हामी पुगेका छैनौं बुझाउन सकेका छैनौं सुनाउन सकेका छैनौं अनि आचरण र व्यवहारको खोजी हामी गरिरहेका छौं के तपाई नेता भनेको के अर्को समाजबाट संविधानको त पुस्तक त पुग्नु पर्यो जनताको हातमा जनताको पनि पर्यो र नेताले पनि के गर्नु पर्यो भन्दा नीति अनुसार आफूलाई चलाउन सक्नु पर्यो नीति त छ नि अब त धेरै नीति बनेका छन् त्यो नीतिमा भएका कमजोरीलाई यहाँनिर कमजोरी छ त्यो अनुसार मैले गर्न सक्दिन त्यही त नीतिमा नटेक्दाखेरि बेला बेला पार्टीमा होस् सत्तामा संघ के रे विभिन्न खालका समस्या उत्पन्न भातो हुने त नीतिले चलाउने हो नीतिमा नचलिसकेपछि त यस्ता खालका समस्या त्यही भएर हामीले के सोच्नु पर्यो भन्दा खास गरी राजनीति भनेको चाहिँ तीनटा कुरासँग जोडिनुपर्छ एउटा नीति हो अर्को नेतृत्व हो अर्को भने सामूहिकता हो हैन सामूहिकता पहुँचमा सामूहिक नेकपा एमालेमा छ अनि कमी हुन सक्छ तपाई यही भित्रको पार्टी हो तपाई कस्तो भन्दा तपाईले आज हामीलाई उदाहरण दिँदा अर्को पार्टीको उदाहरण दिएर जब दिनुहुन्छ भने मैले पनि सिक्ने कुरा कहाँबाट हो त एमाले पनि सिक्ने कहाँबाट हो त अरु त्यहाँ काम गरेरका अरु पार्टीबाट सिक्ने हो त्यसले गर्दा कमी कमजोरी हुन सक्छ चुनाव आउँदैछ महिलाको भूमिका महिलाले अवसर कतिको पाउँछ टिकट पाउँछन् नेकपा एमालेमा टिकट पाउँछन् तर अब हामी अझै पनि दावा गर्नुपर्छ पाउने सम्भावना चाहिँ कतिको छ फेरि टिकट हैन हामीले स्थानीय तहको हेर्दा त पाइन्छ हैन किनभने स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टीले महिलाले अवसर पाएका छन् त्यसो हैन पर्याप्त छैन अझै पनि जति महिलाले दावा गर्नुहुन्छ अर्थपूर्ण सहभागिता छ कि छैन पार्टी भित्र अब यस्तो हो अहिले त कमिटीहरुमा तपाई 33% लाई अब हामीले स्वीकार गरेका छौं त्यो संविधानमा त स्वीकार गर्नुपर्ने कुरा हो पार्टीले पनि सुरु गर्यो हैन अझै पनि तपाई हिजोसम्म त त्यो पनि थिएन नि त सुरु भएको छ तर के भएको छैन अझै पनि भन्दा पदीय भूमिकामा महिलाहरूको अझै पनि उपस्थिति कमजोर छ पदीय भूमिकामा महिलाहरूको उपस्थितिलाई बलियो बनाउँदै निर्णय गर्ने क्षमताको विकास गर्दै महिलाहरूले निर्णय गर्ने कुरालाई चाहिँ पार्टीले महत्त्व दिँदै जस्तो हामीले अध्यक्ष ओलीपछि अर्को अध्यक्ष हामीले पुरुष पाउला महिला पाउँछौं कि पाउँदैन पार्टी भित्र अब त्यो त यस्तो हो नि त तपाई महिलाहरू कति आफूलाई चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने कुरा पनि भयो र यो चाहिँ के भन्दा हाम्रो पितृसत्तात्मक समाज तपाई महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ अझै पनि के छ यो मान्यता चाहिँ अझै पनि कमजोर छ त्यसको लागि पार्टीले पनि बन्देज गरेका छन् त्यसो भयो पार्टी भित्र पनि यो त्यति सहज छैन गाह्रो छ है गाह्रो छ संघर्ष गर्ने उपाध्यक्षसम्म सहज मान्ने हुन्छ अध्यक्ष प्रधानमन्त्री भन्न थाल्यो सोच्न पनि दिदैनन् होला त्यसो भए सोच्नेसम्म सुरु भयो अब हैन तर कार्यान्वयन हुने कुरा चाहिँ समय लाग्छ तपाई निरन्तर रूपमा लागि पर्नु भएको छ पार्टी त छँदैछ पार्टी सँगसँगै महिलाको विषयमा होस् तपाई सांसद हुन्छ जनताको जनजीविकाको विषयमा पनि लागि पर्नु भएको छ आगामी दिनमा पनि नेकपा एमालेले खरो रूपमा आफ्नो चट्टानी अडान लिएर देश विकासमा लागोस् हस् धन्यवाद
आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका प्रभावशाली नेता प्रतिनिधि सभा सदस्य विद्या भट्टराईज्यूलाई बोलाएका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।